लामो समयपछि नेपाली फुटबलको उपाधि विहीनता तोडिएको मात्रै छैन, फुटबलले आम खेल प्रेमीमा खुसीको बहार ल्याइदिएको छ। नेपाली फुटबलमा 23 वर्षपछि नवयुग सुरु भएको भन्दै खेल प्रेमीहरू खुसीको बहार साटिरहेका छन्। अत्यन्त खुसी भइरहेको छौँ, अत्यन्त खुसी भइरहेको छौँ। जुन हामी यस्तो दुःख पीडाबाट हामी पिल्सेकालाई यो एउटा फुटबलले एकताबद्ध गराएको छ। एकदमै धेरै खुसी छु होइन। यसै अब नेपालमा कति धेरैजना फुटबल प्रेमीहरू हुनुहुन्छ, सबैजना दे आर लाइक सो ह्याप्पी लिसनिङ टु दिस न्युज के, अनि त्यही भएर मलाई पनि एकदम खुसी लागिरहेछ र उहाँहरूकै स्वागतको लागि म पनि आशीर्वाद। एक महिना अगाडि नै बङ्गबन्धु गोल्ड कप जित्यो, त्यसपछि अब धेरैले भनिरहेको थियो त्यो लकले गर्दा जित्यो होइन, पछि चाहिँ प्रुभ गरेर देखायो, खुसी लागिरहेको छ। 23 वर्षपछि एउटा राष्ट्रले एउटा स्वर्ण पदक जित्दाखेरि अब तपाईँको एउटा नेपालको एउटा शिर धेरै उचो भएको छ, राष्ट्रको एउटा गौरवको कुरा पनि हो र यसले हाम्रो एउटा प्रत्येक नेपालीको धुकधुकीमा होइन एउटा एकदम खुसियाली छाएको छ। हुन त फुटबलमा राष्ट्र र राष्ट्रियता देख्ने अनि आफूलाई समेत राष्ट्रको सिपाही भन्न रुचाउने खेलाडीहरू पनि आम सर्वसाधारणमा फैलिएको खुसीलाई कहिले गुम्न नदिने प्रतिबद्धता व्यक्त गर्छन्। धेरै धेरै खुसी लागेको छ होइन। अब हाम्रो फ्यानहरू, हाम्रो नेपाली पुरै नेपाली जनताहरू चाहिँ यति धेरै माया दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो आफ्नो देशको लागि अब गोल्ड मेडल जिताउन त्यो गोल गर्दा यति खुसी थिएँ होइन, अब त्यो सोच्न पनि सकिन्छ कति खुसी थियो। भनिन्छ खेलकुद सिङ्गो राष्ट्र र जनतालाई एकाकार गर्ने अभियान हो, अनि फुटबल त अधिकांश सर्वसाधारणको रोजाइको खेल। मैदानमा उत्रिएर विजयलाई सुनिश्चितता गर्दा खेलाडीमा नयाँ ऊर्जा र जोश भरिएको छ, अनि फुटबलरको यो मेहनत र जितले खेल प्रेमीहरूमा पनि उस्तै उल्लास थपिएको छ। खेलाडीलाई मैदानमा उत्रिँदा प्रतिद्वन्दीसँग डटेर सामना गर्न सक्ने बनाउन राज्य र खेलकुद परिषदले उचित र आवश्यक भूमिका खेल्नुपर्ने सुझाव सर्वसाधारणको छ। जसरी जितेर आए नेपाली राष्ट्रिय टिमले उनीहरूलाई अलिकति राम्रो स्वागत गरेर राम्रो भविष्यको लागि सधैँभरि फुटबल खेलेर खाने वातावरण चाहिँ नेपाल सरकारले बनाउनु पर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। इन्डियामा गएर इन्डियाकै ठाउँमा जिताउनु भनेको त ठुलो कुरा हो, त्यही भएर म धेरै खुसी छु, सपोर्टिङ गर्छु। खेलाडीमा भरिएको फुटबल प्रतिको जोस र जाँगर अनि सर्वसाधारणमा देखिएको खुसीलाई निरन्तरता दिन खेलाडीसँगै सम्बन्धित सबै पक्षले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेना र राजेश थापाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।